सायद विनय दाई निको भएर आइसकेपछि सायद दुईजना बसेर बाउछोरी बसेर नै यो कुरालाई चाहिँ छलफल गर्नुहुनेछ कि भन्ने चाहिँ मैले एकदमै आशा लिएको छु। त्यो भएर पनि होला उहाँ पनि अलि असन्चो हुनुहुन्छ भन्ने कुरा छ, भर्खर अलिअलि मलाई सन्चो भइरहेछ भन्ने कुराहरू पनि सुनिरहेको छु मैले चाहिँ। मसँग खासै फोनमा पनि वार्ता भएको छैन होइन। शर्मिला वाइवा भने त मैले मेरो बहिनी पनि हो, हामी एउटै जातित्वमा पर्छौँ, उहाँलाई मैले अहिलेसम्म बहिनी नै भनेर रेस्पेक्ट गरेको छु। तर एकअर्कालाई ए चाहिँ आरोप र प्रतिआरोप लाउनु भनेको राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। यो कुरालाई सबैले चाहिँ बुझिदिनुपर्छ, कसैले एकअर्कालाई आरोप लाउनु हुँदैन भन्ने चाहिँ म मेरो भनाइ र मेरो चाहना नै त्यही हो। तर छोरीले पनि यसो बुझ्नुपर्ने हो, अब बिचरा अब रिहाब सेन्टरमा बुवा हुनुहुन्छ, एकचोटि म निको भएपछि एकचोटि अब एकचोटि भेट्नु जाने हो कि भन्ने कुराहरू त उहाँले आफै सोच्नुपर्ने हो। हामीले झकझगाउनुभन्दा पनि उहाँ आफै जागृत हुनुपर्ने हो होइन। अब उहाँले के विषयमा अब उहाँ भेट्नु चाहनुहुन्न, हामीलाई के विषयमा हामी माथि रिस उठेको छ, अब त्यो चाहिँ हामी जान्दैनौँ। हामीले केही पनि गलत गरेको छ जस्तो त लाग्दैन होइन। अब हामीले गल्ती नै गरेको रहेछ भने उहाँले हामीलाई देखाउनु पऱ्यो, तपाईँले यो गल्ती गर्नुभयो दाइ अङ्कल, यो मलाई मन परेन भन्नु पऱ्यो। हामीले उहाँको विषयमा हामीले कुनै नराम्रो चिज बोलेको पनि छैनौँ, बोल्नु पनि नपरोस्, मेरो छोरी नै हो भनेको छु मैले बारम्बार होइन। र अब केही विषयमा उहाँलाई म प्रति पनि रिस छ भने अहिले त अब हाम्रो विनय दाई बिरामी हुनुहुन्छ र हामी आज भेट्नको लागि पनि एकचोटि कोसिस गरेका थियौँ, भेट्न सकिएन। तैपनि अब कुनै दिन अब फेरि भेटेपछि उहाँको अवस्थामा अलिकति सुधार भएपछि हामी फेरि भेट्छौँ। आज म गएको पनि थिएँ र जुन भित्रको मलाई एउटा भाइ हुनुहुन्छ उहाँले भन्नुभयो तपाईँसँग एकदम इमोसन टच हुन्छ, तपाईँ जानुभयो भने फेरि हामीले उहाँलाई भित्र अलिकता कमजोरीपना हुन्छ, फेरि तपाईँ गइदिनुभयो भने जानुहुन्छ भने जानुहोस्, केही छैन म रोक्दिनँ, तर पनि तपाईँ नजाँदा राम्रो हुन्छ दाइ भन्नुभयो। एकदमै राम्रो कुरा गर्नुभयो उहाँले, मैले गर्दा भित्र फेरि गएर विनयदालाई इमोसन एट्याच होला, हामी दुईजनामा केही होला होइन, त्यो कुराहरूलाई किन गर्ने भनेर म फर्केँ। उहाँको एकदमै राम्रो कुरा हो, त्यो भाइलाई म एकदमै धन्यवाद दिन्छु। मिडियामा आएर त भनेर त कामै छैन, मिडियामा आएर मेरो यस्तो गऱ्यो भनेर कसैले दिँदैन नि सर। कसैलाई ल यति मेरो विषयमा बोल्दै भनेर कोही बोल्नु चाहन्छ भने पनि त्यो गलत हो नि, म चाहिँ त्यसरी मान्छु कि हो। तपाईँलाई एकदमै बोल्नु इच्छा छ, तपाईँलाई केही कुरा पोख्नु इच्छा छ, तपाईँलाई कोहीप्रति माया जाग्यो, कोहीप्रति रिस उठ्यो होइन, त्यो आफ्नो ठाउँमा छ। रिस उठ्यो भने पनि मिडियामा आएर बोलेर काम छैन नि, कसले चाहिँ तपाईँले राम्रो भन्छ र भन्छ त। आरोप अथवा प्रति आरोप हजुर भइरहँदा सपना रोका मगर भन्ने मिडियामा आएर चाहिँ आफ्नो स्पष्ट विचार दिनु पर्ने हो नि त, उहाँ किन दिनु भइरहेको छैन यो विषयमा पनि? तपाईँले भन्नु ठिकै भन्नुभयो, तर यो विषयमा चाहिँ के मैले सुनेको है, फेरि उहाँले मलाई फोन चाहिँ गर्नु भएको छैन होइन, अब फोन सुन मेरो पनि भएको छैन। तर आज संसारले भाउलाई पनि त्यत्तिकै चिनाएको छ होइन, छोरीलाई पनि त्यत्तिकै चिनाएको छ। छोरीलाई मात्र सपोर्ट गराएको छ भन्ने कुरो हुँदैन यहाँ, भाउलाई पनि त्यत्तिकै सपोर्ट गर्ने व्यक्तिहरू पनि छ होला। आज एक डेढ महिना चाहिँ विनय जङ बसेर डकमगायो है भनेर भन्ने मान्छे पनि छन्, तर विनय जङ डकमगायो भनेर चाहिँ तपाईँहरूले साथ दिनु नछोड्नुहोस् नि, साथ दिनुपर्छ, हामी छौँ, उहाँलाई सुधार्नुपर्छ, उहाँले निको पार्नुपर्छ भन्ने कुरो धेरै मान्छेहरू आइरहनुहुन्छ। भोलि त्यस्तो सपना जस्तो छोरी अरू पनि जन्माउनुपर्छ त्यो व्यक्तिले, धेरै धेरै बोझहरू छ, व्यवहारिसेको बाउ उसलाई राम्रो बनाउनु पर्छ तपाईँहरूले, हामीले के गर्नुपर्छ भन्नेहरू पनि धेरै व्यक्तिहरू छन्। तर म चाहिँ के भन्छु भने कसैले पनि टिका टिप्पणी नगरौँ, मिडियाकर्मीले एकअर्कालाई कसैको एकअर्काको भन्नाफोड गर्ने, एकअर्कालाई उचाल्ने, एकअर्कालाई थिचोमुचो गर्ने काम मिडियाकर्मीले पनि गर्नु हुँदैन। तर अब यस्तो गरेमा के हुन्छ भने भोलि मिडियाकर्मीको पनि बदनाम हुन्छ, त्यो राम्रो कुरो होइन, म त्यो चाहन्छु। राम्रो चिजलाई बजारमा ल्याउनुपर्छ मिडियाकर्मीले, किन ल्याउनु पर्दैन? जस्तो अब लुकेका कतिका कलाहरू हुन्छ त्यो कलाहरूलाई बाहिर ल्याइदिनुपर्छ, कसैलाई उचालेर थेचारेर चाहिँ बजारमा त्यो खालको विवादहरू ल्याइदिनु हुँदैन भन्ने म चाहन्छु। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग दुईजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। अझै पनि विनयजङ बस्नेतको चर्चा अथवा कुराहरू आइरहेको छ, यसै विषयमा हामी फेरि दुईजना व्यक्तित्वसँग चर्चा गर्नेछौँ। समस्याको समाधान हुन्छ कि हुँदैन भन्ने विषयहरूमा आज हामी चर्चा गर्न चाहन्छौँ। यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद राजुजी। अहिले आज विनयजङ बस्नेतको प्रतिनिधित्व गर्दै
विनय जंग बस्नेतको टिमको तर्फबाट आज तपाईहरुले खाना वितरण गर्नुभयो कस्तो भयो आज आज राम्रै भयो राम्रै भयो धेरै हाम्रो खाना खाने बुवा आमाहरु भाइबहिनीहरु आइदिनु भएको थियो मैले बोलाएर आउनु भयो उहाँहरु टाडा टाडा देखि आउनु भयो एकदम खुशी लाग्यो अब बाटोमा लडेका सडकमा सुतेका व्यवसायीहरु बेसाराहरु व्यक्तिहरु धेरै छन् उहाँहरु सबै आउनु भएको थियो र उहाँहरुको एउटा क्वेशन छ खै विनय दाइ चाहिँ आउनु हुन्न भन्नुहुन्छ हैन विनय दाइ नआए पनि भाइ मैले सब मैले उहाँको नेतृत्व गरेको छु भनेर एकदम खुशी मान्नुहुन्छ उहाँले र विनय दाइ अब जुन ठाउँमा हुनुहुन्छ हजुर सन्चो हुनुहुन्छ अब अझै सन्चो होस् भन्ने हामी चाहिँ एकदम कामना गरिरहेका छौँ विनयजङ बस्न यतिखेर रिहाब सेन्टरमा हुनुहुन्छ उहाँ रिहाब सेन्टर भए पनि उहाँले गरेका कामहरूलाई तपाईँहरूले निरन्तरता दिँदै दिइराख्नु भएको छ एकदमै एकदमै तपाईँ के भन्नुहुन्छ अब अहिले त अब हाम्रो विनय दाई बिरामी हुनुहुन्छ र हामी आज भेट्नको लागि पनि एकचोटि कोसिस गरेका थियौँ भेट्न सकिएन तैपनि अब कुनै दिन अब फेरि भेटेपछि उहाँको अवस्थामा अलिकति सुधार भएपछि हामी फेरि भेट्छौँ अनि अहिले भित्र भेट्नु नदिएको कारणले हामी अहिले खाली हातै फर्किनु पऱ्यो हामी उहाँसँग केही कुराकानी नभइकन हामी फर्किनु पऱ्यो अब उहाँको भित्र भए पनि बाहिरी रूपमा उहाँको गर्नुपर्ने प्राय कार्यहरू सबै राम्रैसँग भइरहेछ गरिरहेछ सबैले साथ दिएर समर्थन गरेर गरि नै रहनु भएको छ म फेरि राजुजीसँग आउन चाहन्छु हजुर अहिले उहाँको विषयमा आरोप प्रत्यारोप भइरहेको छ कि तपाईँले चाहिँ यस विषयलाई कसरी हेर्नु भएको छ मैले यो विषयलाई कसरी हेरेको छु भने म चाहिँ के भन्छु भने आरोप प्रत्यारोप कसैले एकअर्कालाई नलगाउँ हामी जति पनि अभिनयकर्ता म त केही पनि होइन म त जिरो हो मभन्दा धेरै हिरोहरू हुनुहुन्छ एउटा अभिनयकर्ताहरू विनय दा त हिरो भइहाल्नुभयो अरू पनि हुनुहुन्छ हिरो यसमा म अरूलाई पनि म यसमा हेर्नु चाहन्छु अरूले पनि धेरै काम गर्नुभएको छ होइन बेसाराहरूलाई धेरै माया गर्नुभएको छ अरू पनि व्यक्तिहरू हुनुहुन्छ तर एकअर्कालाई ए चाहिँ आरोप र प्रतिआरोप लाउनु भनेको राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ होइन यो कुरालाई सबैले चाहिँ बुझिदिनुपर्छ कसैले एकअर्कालाई आरोप लाउनु हुँदैन भन्ने चाहिँ म मेरो भनाइ र मेरो चाहना नै त्यही हो यतिखेर विनयजङ बस्नेत रियाबमा हुनुहुन्छ उहाँ बाहिर आइसकेपछि यो कुराहरूलाई चाहिँ प्रत्यक्ष भेटेर कुरा गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो एकदम एकदम मैले भनिहालेँ नि अब विनय दाई अहिले एउटा भनौँ न स्वास्थ्यको लागि बस्नु भएको छ अब हामी चाँडै उहाँको स्वास्थ्यको कामना गरिरहेछौँ आज म गएको पनि थिएँ र जुन भित्रको मलाई एउटा भाइ हुनुहुन्छ उहाँले भन्नुभयो तपाईँसँग एकदम इमोसन टच हुन्छ तपाईँ जानुभयो भने फेरि हामीले उहाँलाई भित्र अलिकता कमजोरीपना हुन्छ फेरि तपाईँ गइदिनुभयो भने जानुहुन्छ भने जानुहोस् केही छैन म रोक्दिनँ तर पनि तपाईँ नजाँदा राम्रो हुन्छ दाइ भन्नुभयो एकदमै राम्रो कुरा गर्नुभयो उहाँले मैले गर्दा भित्र फेरि गएर विनय दाईलाई इमोसन एट्याच होला हामी दुईजनामा केही होला होइन त्यो कुराहरूलाई किन गर्ने भनेर म फर्केँ उहाँको एकदमै राम्रो कुरा हो त्यो भाइलाई म एकदमै धन्यवाद दिन्छु त्यो भाइले भन्नुभएको छ एकदमै बलियो बनाएर राम्रो बनाएर हामी निकाल्छौँ हामी पठाउँछौँ दाइ तपाईँहरू धैर्यता गर्नु होला जे जस्तो छ होइन उहाँहरूको कार्य के छ त्यो कार्यमा तपाईँहरूले साथ दिनुहोला होइन नडगमाउनु दिनु डगमगाउनु नदिनु होला भन्ने कुराहरू गर्नुभयो भाइलाई एकदमै भाइलाई म धन्यवाद दिन्छु हामी त्यहीँबाट गेटबाट हामी कुराकानी गरेर हामी फर्क्यौँ र आगामी आउने दिनमा हामी फेरि विनय दाईलाई हामी यस्तै सडकमा यही व्यवसायीहरूसँगै हामी आतेमाले गएर हिँडेछौँ तपाईँहरूले देख्नुहुनेछ र जुन कुराहरू प्रति आरोप आएको छ त्यो कुराहरूलाई चाहिँ विनय दाई आइसकेपछि एउटा टेबल टक गरेर बसौँ होइन कोसँग के गर्नु छ कोसँग कस्तो कुरा गर्नु छ त्यतिखेर हामी सबैजना बसेर छलफल गरेर त्यो कुरालाई त्यहीँ हामी टुङ्गा लगाउँछौँ ए अहिले भन्नाले विनयजङप्रति जुन आरोपहरू लगाएको छ त्यो अहिले मिडियाबाजी गर्नु भन्दा उहाँ बाहिर निस्किसकेपछि प्रत्यक्ष भेटेर कुरा गरेर यसलाई सल्युसन गर्नुपर्छ भन्ने तपाईँको कुरा हो एकदमै म यही चाहन्छु किनभने
एकअर्कालाई आरोप प्रति आरोप हेर्नुहोस् अभियानकर्ता सबै राम्रा हुन् होइन अभियानकर्ताहरूलाई एकअर्कालाई दोष लगाएर अरू अभियानकर्तालाई पनि ठेस पुग्छ त्यस्तो काम कसैले नगरौँ यहाँ सबै राम्रा छन् म कसैलाई दोष दिन्न सबै राम्रो हुनुहुन्छ तर जे छ तपाईँ हाम्रो पर्सनल मेटर जे छ त्यो चाहिँ दाई निको भइसक्यो र आइसकेपछि अनि बसौँ न टेबलमा बसौँ कसको के छ त्यो कुराहरू छलफल गरेर हामी त्यो वातावरण बनाएर हामी अगाडि बढौँ होइन सबैलाई राम्रो हुन्छ भलाइ हुन्छ अब कसैले पनि मिडियाबाजीमा यस्तो उस्तो भन्नुभन्दा पनि सकेसम्म उहाँलाई निको हुनु दिउँ खास समस्याको समाधान गर्नु पर्यो भन्ने तपाईँको कुरा हो एकदम मिडियामा चाहिँ कुरा उठ्दा फेरि धेरै उछालिन्छ त्यसले चाहिँ सोल्युसन आउँदैन अनि उछालिएको उछालै हुन्छ कुराहरू त्यसले चाहिँ कुनै सोल्युसन आउँदैन भन्ने तपाईँ कुरा एकदम अनि होइन मिडियामा आएर त भनेर त कामै छैन मिडियामा आएर मेरो यस्तो गऱ्यो भनेर कसैले दिँदैन नि सर कसैलाई ल यति मेरो विषयमा बोल्दै भनेर कोही बोल्नु चाहन्छ भने पनि त्यो गलत हो नि म चाहिँ त्यसरी मान्छु हो तपाईँलाई एकदमै बोल्नु इच्छा छ तपाईँलाई केही कुरा पोख्नु इच्छा छ तपाईँलाई कोहीप्रति माया जाग्यो कोहीप्रति रिस उठ्यो होइन त्यो आफ्नो ठाउँमा छ रिस उठ्यो भने पनि मिडियामा आएर बोलेर काम छैन नि कसले चाहिँ तपाईँले राम्रो भन्छ र भन्छ त हो मैले कहिले काहीँ बोलेँ होला म पनि बोलिरहेको छु मैले विनय जङ बस्नेलाई तलमाथि भयो भने यताउता मैले कुरा गरेको हो अब किनभने औँला धेरै उठिसकेपछि सपोर्ट पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन र धेरै व्यक्तिले सपोर्ट गर्नुभएको छ धेरैले होला कतिपय अब व्यक्तिहरूलाई रिस उठेको होला होइन उहाँहरूले अब आफ्नो जाइज हो मेरो लिनु छ मैले बोल्नु पाउनुपर्छ भन्ने कुरो पनि ठिक हो तर मैले भने मिडियाबाजीमा बोल्नुभन्दा फेस टु फेस भेटेर सरसल्लाह गरेर के कसरी जाने भनेर गर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ उहाँको छोरी सपना रोका मगरले भेट्न जानुभयो कि भएन म गएको छुइनँ अस्ति निको भएर उहाँ आएर ब्ल्याङ्केटहरू खानाहरू बाँडिराख्नु भएको छ मैले देखेको थिएँ चाहिँ मलाई खुसी पनि लाग्यो उहाँ अलिक निको हुनुभएको छ अनि सपना रोका मगर तपाईँसँग भेट्न नहुनु तपाईँहरूको टिममै भेट्न नखोज्नु कि तपाईँहरू गलत त होइन तपाईँहरूलाई चाहिँ उहाँसँग किन यति धेरै वितृष्णा तपाईँहरूप्रति सपना रोका मगरको कि तपाईँहरू गलत होइन अब यो कुरा चाहिँ उहाँलाई नै थाहा होला शङ्का उत्पन्न भयो कि उहाँ आएर बोलिदिनु पनि हुनुहुन्न एउटै मिडियामा चाहिँ हिँडिराख्नु भएको छ होइन उहाँ आएर स्पष्ट कुरा नबोलिदिँदाखेरि होइन मैले ए भण्डाफोर गर्छु मैले भण्डाफोर गर्छु हामी पनि बोल्न आउँछ भनेर चाहिँ भनिराख्नु भएको छ होइन तर चाहिँ खास कुरा निकालेको छैन अहिले यसो गर्दा फेरि तपाईँहरू गलत हो कि भन्ने कुरा आइरहेको छ कि यो विषयमा चाहिँ म के भन्छु भने अब मैले बोल्नुभन्दा पनि उहाँकै मुखबाट सुन्दा राम्रो हामीले बोल्नुभन्दा पनि उहाँ हामी गलत हो कि उहाँ गलत हो भन्ने कुरो त उहाँलाई निक्लेर चाहिँ उहाँसँगै सोद्धा राम्रो हुन्छ किनभने मैले यहाँ मिडियाबाजी गरेर मैले यहाँ बोलेँ भने भोलि उहाँहरूले यो को हो के हो भनेर प्रश्न उठाउनु होला होइन जो मान्छे अहिले जो मान्छेको विषयमा औँला उठिरहेछ त्यो व्यक्ति आएर चाहिँ टेबल टक गरेर बोल्नुपर्छ मिडियामा दुई चार कुरा राख्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ अभिव्यक्ति मैले अस्ति यो पनि हो अर्को कुरा चाहिँ यत्रो कुराहरू इस्युहरू उठिराख्दा आरोप अथवा प्रति आरोप हजुर भइरहँदा सपना रोका मगर भन्ने मिडियामा आएर चाहिँ अब स्पष्ट विचार दिनुपर्ने हो नि त उहाँ किन दिनु भइरहेको छैन यो विषयमा पनि तपाईँले भन्नु ठिकै भन्नुभयो तर यो विषयमा चाहिँ के मैले सुनेको है फेरि उहाँले मलाई फोन चाहिँ गर्नु भएको छैन होइन अब फोन सुन मेरो पनि भएको छैन सायद विनय दाई निको भएर आइसकेपछि सायद दुईजना बसेर बाउ छोरी बसेर नै यो कुरालाई चाहिँ छलफल गर्नुहुनेछ कि भन्ने चाहिँ मैले एकदमै आशा लिएको छु त्यो भएर पनि होला उहाँ पनि अलि असन्चो हुनुहुन्छ भन्ने कुरो छु भर्खर अलिअलि मलाई सन्चो भइरहेछ भन्ने कुराहरू पनि सुनिरहेको छु मैले चाहिँ मसँग खासै फोनमा पनि वार्ता भएको छैन होइन अब म चाहिँ अब दुवैजनालाई नै म राम्रो मान्छु छोरी पनि छोरीलाई हेर्छु म छोरी पनि राम्रै हो बुवा पनि राम्रै हो तर मैले छोरीलाई अस्ति नराम्रो पनि भनेको छुइनँ तर छोरीले पनि यसो बुझ्नुपर्ने हो अब बिचरा अब ऱ्याप सेन्टरमा बुवा हुनुहुन्छ एकचोटि म निको भएपछि एकचोटि भेट्नु जाने हो कि भन्ने कुराहरू त उहाँले आफै सोच्नुपर्ने हो हामीले झकझगाउनुभन्दा पनि उहाँ आफै जागृत हुनुपर्ने होइन अब उहाँले के विषयमा अब उहाँ भेट्नु चाहनुहुन्न हामीलाई के विषयमा हामी माथि रिस उठेको छ अब त्यो चाहिँ हामी जान्दैनौँ हामीले केही पनि गलत गरेका छौँ जस्तो त लाग्दैन होइन अब हामीले गल्ती नै गरेको रहेछौँ भने उहाँले हामीलाई देखाउनु पऱ्यो तपाईँले यो गल्ती गर्नुभयो दाइ अङ्कल यो मलाई मन परेन भन्नु पऱ्यो हामीले उहाँको विषयमा हामीले कुनै नराम्रो चिज बोलेको पनि छैनौँ बोल्नु पनि नपरोस् मेरो छोरी नै हो भनेको छु मैले बारम्बार होइन
र अब केही विषयमा उहाँलाई म प्रति पनि रिस छ भने म एकदम क्षमा माग्न चाहन्छु. भनेपछि अहिले यो गाँठोहरू परिरहेको छ नि, कुराका गाँठोहरू परिरहेको छ, यो गाँठोहरूलाई चाहिँ कतिपय मिडियाकर्मीहरूले चाहिँ त्यो फुकाउँदै आफूमा चाहिँ फाइदा लिने गर्ने कार्यक्रम भइरहेको छ. भनेपछि अब सपना रोका मगर, विनय जङ बस्नेत, तपाईँहरू टिममा बसेर जबसम्म टेबल टक गर्दैन, प्रत्यक्ष कुरा गर्दैन, तबसम्म यो गाँठो फुकाएर समस्या समाधान हुँदैन भन्ने कुरा पनि हो. एकदमै हो. मेन मान्छे नै चाहियो, हामीभन्दा पनि मेन मान्छे नै चाहियो. मेन मान्छे बसेर दुईजना मेन हो कि बाउ छोरी नै मेन हो दुईजना. यो संसारले, यो संसारमा सबैले चिनेको भनेको बाउ छोरी नै हो कि होइन. छोरीलाई पनि त्यत्तिकै समान छ भने बाउलाई पनि त्यत्तिकै समान गर्ने व्यक्तिहरू पनि छन् कि होइन र. पहिला भनौँ भने पहिला प्रथम भनौँ भने बाउलाई हेर्छन् कि पहिला मान्छेले. बाउ बाउ पछि छोरी हो कि होइन. तर आज संसारले बाउलाई पनि त्यत्तिकै चिनाएछ होइन, छोरीलाई पनि त्यत्तिकै चिनाएछ. छोरीलाई मात्रै सपोर्ट गराएछ भन्ने कुरो हुँदैन यहाँ. बाउलाई पनि त्यत्तिकै सपोर्ट गर्ने व्यक्तिहरू पनि छ. होला आज एक डेढ महिना चाहिँ विनय जङ बस्ने डकमगायो है भनेर भन्ने मान्छे पनि छन्. तर विनय जङ डकमगायो भनेर चाहिँ तपाईँहरूले साथ दिनु नछोड्नुहोस् नि. साथ दिनुपर्छ, हामी छौँ. उहाँलाई सुधार्नुपर्छ, उहाँलाई निको पार्नुपर्छ भन्ने कुरो धेरै मान्छेहरू आइरहेको हुनुहुन्छ. भोलि त्यस्तो सपना जस्तो छोरी अरू पनि जन्माउनुपर्छ त्यो व्यक्तिले. धेरै धेरै बोझहरू छ. बिहारिसेको बाउ उसलाई राम्रो बनाउनुपर्छ तपाईँहरूले, हामीले के गर्नुपर्छ भन्नेहरू धेरै व्यक्तिहरू छन्. तर म चाहिँ के भन्छु भने कसैले पनि टिका टिप नगरौँ होइन. उहाँ अहिले जुन ठाउँमा हुनुहुन्छ एकदम राम्रो हुँदै आउनु भएको छ होइन, सुधार हुँदै आएको छ. केही दिनमा यो सबै कुराहरू उहाँकै मुखबाट हामी सुन्नेछौँ. तपाईँ यो भन्दै हुनुहुन्छ, यो पनि भन्दै हुनुहुन्छ कि अब मिडियाकर्मीहरूले पनि एउटा समस्याको समाधान गरिदिउँ, समस्याको समाधान गरिदिउँ, यो कुराहरूलाई धेरै नउछालौँ अथवा कसरी हुन्छ समस्याको समाधान गरिदिउँ होइन. उहाँलाई भेटाएर हुन्छ कि अथवा उहाँहरू आफै भेटेर हुन्छ कि होइन, त्यो एउटा समस्याको समाधान मिडियाकर्मीले पनि गरिदियोस् अथवा चाहिँ पोजिटिभ कुराहरू मिडियाकर्मीले ल्याओस् भन्ने तपाईँको कुरा हो. अथवा चाहिँ तपाईँलाई यसो गऱ्यो उसो गऱ्यो भनेर चाहिँ मिडियाकर्मीले भन्दाखेरि चाहिँ मान्छेहरू आकर्षित भएर चाहिँ मिडियामा चाहिँ बोल्ने क्रमहरू जारी भइरहेको पनि छ. एकदमै म यो कुरालाई चाहिँ मैले पनि एकदमै मानेछु. राम्रो कुरो ल्याइदिनु पऱ्यो कि मिडियाले, राम्रो कुरा मिलाउनेतिर जानुपर्छ. मिडिया भनेको संसारकर्मी भनेको मिलाउने हो नि, फुटाउने होइन नि, मिलाउने हो. संसारकर्मी के त चौथो अङ्क मैले त्यसै भनेको छुइनँ नि. हाम्रो आवाज उठाइदिने उहाँ नै हो के, संसारकर्मी नै हो हुनुभयो नि. म संसारकर्मीलाई एकदमै एकदमै म देउता भगवान् हो संसारकर्मी हाम्रो लागि. उहाँहरूले हाम्रो आवाज उठाइदिनु भएको छ होइन, एउटा पीडितहरूको आवाज उठाउनु भएको छ. संसारकर्मी भनेको त्यो हो. म संसारकर्मीलाई एकदमै एकदमै धन्यवाद दिन्छु. कुनै पनि व्यक्ति अहिलेसम्म भाइरल भएको छ, अहिलेसम्म जति पनि मान्छेले टिआरपीहरू पाइरहेको छ, बढी सोच्छ सबै संसारकर्मीकै हात छ क्या यसमा. तपाईँ के भन्नुहुन्छ? मलाई चाहिँ के लाग्छ भनेदेखि अब आगोले पोलेको घाउ चाहिँ आगोले मै सेकाएर निको हुन्छ भने जस्तै वाद विवाद सुरु भयो मिडियाबाट नै. अब यही मिडियाले नै वाद विवाद निकाल्यो, मिडियाले नै मान्छेलाई नराम्रो बनायो भने मिडियाले मार्फतबाट नै अब सबैजनालाई राम्रै हिसाबले पोजिटिभ एउटा ओहो यो चाहिँ सही हो यसरी चाहिँ जानुपर्छ भन्ने हिसाबले सबैले बुझाउनु सक्नुपर्छ. र हाम्रो जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरू त झन् बुझ्ने मान्छे हो होइन. अब हुनसक्छ कसै कसैले अब एक दुईवटा अब कसैले अब इसारा गरे भन्दैमा अथवा झन् यस्तो बोलौँ उस्तो गरौँ भनेर भन्दैमा कोही पनि हामी आवेगमा आउनु भएन. अब मिडियामा पनि हामीले पोजिटिभ चाहिँ हिसाबले सोच्नु पऱ्यो, पोजिटिभ हिसाबले हामीले रिजल्ट दिनु पऱ्यो. मिडियाकर्मी साथीहरूले पनि सबैले चाहिँ पोजिटिभ कुरालाई चाहिँ एकदम राम्रो हिसाबले बाहिर ल्याइदिनु पऱ्यो. अब अरू त के भन्ने यस्तै हो. मलाई अब यही नै सही हो जस्तो लाग्छ. अब हामीले मिडियामै मान्छेहरू सबै साथीभाइमा एकअर्कामै जाने अलिकति नराम्रो भइराखेको महसुस गरिराखेका छौँ. जबकि एउटै काम गर्ने एउटै अभियन्ताहरू एउटै जाने टिमको मेम्बरहरू हुनुहुन्छ उहाँहरू अब सबैजना हामी त खासै केही पनि होइन. हामी त एउटा शुभचिन्तक मात्रै हो. उहाँहरूको जाने हरेक चिजमा हामीले एउटा बाहिरी हिसाबले हामीले पनि अब सक्दो अब सहयोग गरौँ, उहाँहरू राम्रो भएको हेर्न चाहन्छु भनेर मात्रै
हामी पनि उहाँहरूकै पछि पछि लागेको हो र सकभर हामीलाई चाहिँ के लाग्छ भने उहाँहरू त्यस्तरी युज गर्दाखेरि अलिकति मन दुःख लाग्छ. आफ्नो सबैको हुन्छ अनि आफ्नो भित्री अब आन्तरिक कुराहरूलाई सबैमा यो छँदैछ तर त्यो भित्री रूपमा भित्रीमै मिलाउनु पर्छ, बाहिर फ्ल्यास गर्नुहुन्न. होइन, मिडियाकर्मीलाई पनि मैले दोष दिनुभन्दा पनि मिडियाकर्मीले पनि बुझेर राम्रो खबरहरू होइन राम्रो कुराहरूलाई चाहिँ यो बजारमा ल्याइदिनुपर्छ भन्ने चाहन्छु म. होइन, किनभने मिडियाकर्मीले एकअर्कालाई कसैले कसैको एकअर्काको भन्नाफोर गर्ने, एकअर्कालाई उचाल्ने, एकअर्कालाई थिचोमुचो गर्ने काम मिडियाकर्मीले पनि गर्नु हुँदैन. तर अब यस्तो गरेमा के हुन्छ भने भोलि मिडियाकर्मीको पनि बदनाम हुन्छ, त्यो राम्रो कुरो होइन. म त्यो चाहन्छु, राम्रो चिजलाई बजारमा ल्याउनुपर्छ मिडियाकर्मीले. किन ल्याउनु पर्दैन, जस्तो अब लुकेका कतिका कलाहरू हुनुहुन्छ हुन्छ, त्यो कलाहरूलाई बाहिर ल्याइदिनुपर्छ. कसैलाई उचालेर थेचारेर चाहिँ बजारमा त्यो खालको विवादहरू ल्याइदिनु हुँदैन भन्ने म चाहन्छु. अहिले अभियन्ताहरू एकअर्कासँग बाजिएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? अभियानकर्ताहरू बाजिएको भन्दा पनि खासै ठुलो इस्यु होइन, यो सानो इस्यु हो. यो इस्युलाई अभियानकर्ताहरूले नै अब सल्भ गर्ने हो. तर मिडियाबाजीले चाहिँ त्यो अभियानकर्ताहरू फलानाले तपाईँलाई कुट्छु भनेको छ भनेर त्यो छाप दिने, फलानाले चाहिँ हिर्कमा चाहिँ यस्तो गर्छु भनेर छाप दिने चाहिँ होइन. सकेसम्म मिडियाकर्मीहरूले नै सकेसम्म त्यो कुराहरूलाई अभियानकर्ताहरूलाई एकै ठाउँ जम्मा गरेर सबैलाई मिलाउने काम चाहिँ. शर्मिला वाइवा भने त मैले मेरो बहिनी पनि हो, हामी एउटै जातित्वमा पर्छौँ. उहाँलाई मैले अहिलेसम्म बहिनी नै भनेर रेस्पेक्ट गरेका छु. हाम्रो समीर भाइको पनि अब बहिनी नै पर्छ ऊ. र उहाँले जुन कुराहरू इस्युहरू पहिला उठाउनु भयो होइन, अब होला उहाँप्रति अब उहाँलाई मनमा चोटहरू होला, पिरहरू होला, होइन यस्तो गर्यो आज यो मान्छेले यस्तो गर्यो भनेर उहाँलाई रिस होला. तर म चाहिँ के भन्छु भने शर्मिला वाइवा बहिनीलाई, होइन बहिनी तपाईँ एकदमै राम्रो काम गर्ने एउटा अभियानकर्तामा हामी गन्छौँ. तपाईँ एकदमै समाजसेवी व्यक्ति हो. तपाईँले एउटा चाहिँ बाटोमा एउटा भनौँ न एउटा चाहिँ बाबामा नभएको बच्चाहरूलाई तपाईँले ल्याएर पाल्नु भएको छ. तपाईँ एउटा अभिभावक बनेर तपाईँले आमा बाउको माया दिनुभएको छ त्यो बच्चाहरूलाई, एकदमै सराहनीय काम गर्नुभएको छ. र म के भन्छु भने बहिनी तपाईँले पनि जुन काम गर्नुभएको छ त्यो काममा सबैले तपाईँलाई साथ दिएको छ, हामी पनि साथ दिन्छौँ. तर यो साना साना कुरामा तपाईँ पनि अल्झेर नबसिदिनु होइन. जे छ त्यो कुरालाई हामी सबैजना मिलेर विनय जङ बस्नेत बाहिर आइसकेपछि सबैजना टेबल टक गरौँ अनि बसौँ अनि यसको छलफल गरौँ भन्छु म बहिनीलाई. र विशेष त म बहिनीलाई एकदमै धन्यवाद पनि दिन्छु, जस्तो एकदमै सहारा बिन बच्चाहरूलाई ल्याएर पाल्नु भएको छ बहिनीले होइन, आफ्नै घरमा ल्याएर राख्नु भएको छ. आमाको पनि माया, बाउको माया सबै दिनुभएको छ उहाँले, र बाहिर गर्नुपर्ने सेवाहरू पनि गर्नुभएको छ. तर बहिनीलाई म भन्छु एकैचोटि रिसमा आउनुभन्दा आवेशमा आउनुभन्दा केही कुरा बहिनीले सोचेर आउनु राम्रो हुन्छ. तपाईँ एकदमै बच्चाहरूको अभिभावक हो. तपाईँ मभन्दा धेरै जुनियर उमेरमा हो, मभन्दा बुद्धिमा धेरै अगाडि हुनुहुन्छ. तपाईँ धेरै जुनियर हुनुहुन्छ, म भनौँ न एउटा उमेरमा है, फेरि मैले अरू चिजमा भनेको छुइनँ. र बहिनी एकदमै राम्रो काम गर्नुभएको छ, बहिनीलाई म धन्यवाद पनि दिन्छु. बहिनी तपाईँ हामी एक फेरि मिलेर काम गर्नुपर्छ होइन, तपाईँ मिल्नु नै हामी सबै मिल्नुहुन्छ, म त्यही भन्न चाहन्छु तपाईँलाई. यहाँ दुबईलाई समय र सम्पर्कलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू, धन्यवाद.